ओके गाइस, अब चाहिँ म लागेँ होइन फेरि मदारतिर, अब सदरमुकाम लाग्यो होइन। के भयो के भयो दुस्रे पिस्रे भएर? यो एरियामा चाहिँ होटल लाग्छ, यहाँ माथि मन्दिर पनि छ होइन। ओके गाइस, अब चाहिँ हामी फिदिम बजार आइपुगिसक्यो होइन। हेलो गाइज, गुड मर्निङ एन्ड वेलकम ब्याक तपाईँहरूलाई मेरो अर्को एउटा ब्लगमा फेरि पनि स्वागत छ। आज पनि तपाईँहरूमा फेरि अर्को एउटा नयाँ ब्लग लिएर आइसकेको छु। आज चाहिँ हामी सपिङ गर्नको लागि फिदिम बजार जाँदैछौँ, म र मम्मी होइन। सो अनि त्यो सँगसँगै धर्ममा अब दिदी हुनुहुन्छ होइन, उहाँ अनि उहाँलाई चाहिँ सामान पठाउनको लागि चाहिँ होइन, यहाँबाट जस्तै सागसब्जीहरू यहाँ फलेको फलफुलहरू चाहिँ पठाउनको लागि चाहिँ फिदिम बजार जानुपर्ने काम पनि छ होइन, अनि त्यो पुर्याउनुको लागि जानुपर्नेछ, अनि साथसाथै यहाँ घरको लागि केही सामानहरू ल्याउनु पर्ने भएको कारण अनि म र मम्मी चाहिँ आज चाहिँ फिदिम बजार जाँदैछु। फिदिम बजार चाहिँ मार्केट जाँदैछु होइन, सामान ल्याउनको लागि। अनि आलु यो चाहिँ अरू फलफुलहरू छ यहाँ होइन, सो आलु पनि एक बडा छ अनि त्यो चाहिँ पुऱ्याइसकेको छ। अनि त्यो सँगसँगै आज चाहिँ सामान लिएर फिदिम पुगेर, आज पुगेर भोलि बिहानको चाहिँ जुन मार्केट छ होइन, यस भोलि बिहान चाहिँ पाँच तारको फिदिम होइन, जहाँ चाहिँ हाम्रो नगरपालिका रहेको छ होइन, त्यहाँ चाहिँ शनिबारे हटिया लाग्छ होइन, हरेक ठाउँमा आफ्नो आफ्नो हुन्छ नि त होइन, त्यही अनुसार हाम्रो ठाउँमा पनि हटिया लाग्छ। अनि त्यसको लागि चाहिँ हटियामा चाहिँ केही सामानहरू किन्नको लागि अनि सुँगुरको पाठाहरू ल्याउनु पनि पर्नेछ होइन, जो हिजोको भिडियोमा तपाईँहरूलाई देखाएको थिएँ होइन, अनि त्यस्तो खालको सुँगुरको पाठाहरू चाहिँ किनेर ल्याउनु पर्नेछ। त्यही भएर हामी चाहिँ रेडी भइसकेको छौँ होइन, रेडी भएर अब चाहिँ हामी जान्छौँ। के भयो के भयो दुस्रे पिस्रे भएर? हेलो भन दुई। ओके गाइस, अब चाहिँ म लागेँ होइन फेरि मदारतिर, अब सदरमुकाम लाग्यो होइन, अनि अब भारी यस्तो छ धर्म पठाउने, सायद पछाडि पनि झोला छ होइन, यो झोलाको चाहिँ ठुलीलाई साम कसैले होइन, फेरिमा चाहिँ ठुलीको घर छ होइन, त्यहाँ अनि कसैले लगिदिएको झोलाको चाहिँ, अनि यो चाहिँ धर्म पछाउने हो। अनि यस्तै छ बाटो चाहिँ गाउँघरको होइन, अनि अब भनेको यहाँदेखि लगभग अब यसरी भारी बोकेर चाहिँ 15 मिनट जस्तो उकालो जानुपर्छ माथि होइन, दोकान पुग्नको लागि चाहिँ 15 मिनट जस्तो लाग्छ होइन, अब दोकानमा भारी निकाल्नुपर्ने हुन्छ, त्यहाँदेखि गाडी पक्रेर जानुपर्छ होइन, यस्तो भारी बोकेर हिँड्दा चाहिँ भाउको बेनै देखिने भयो, बानी हराएको मान्छेलाई वाक, दुई दिन यस्तो भारी बोकेर हिँड्दा त महाभिजोग बनाइगयो नि। ओके गाइज, म चाहिँ फाइनली अहिले दोकान आइपुगिसकेँ होइन, मतलब मेन रोडमा चाहिँ आइपुगिसकेँ, अनि यहाँ छ होइन यो एरिया हो, अनि म चाहिँ यहाँ आइपुगिसकेँ, अनि यो चाहिँ हाम्रो दाजुको घर हो होइन, यो दोकानको रोडको घर हो दाजुको, मैले भारी यहाँलाई चाहिँ यसलाई चाहिँ बाहिर निकाल्नुपर्छ फेरि, नत्र फेरि अहिले छुट्टिन्छ होइन, बाहिर निकालिहाल्नुपर्छ, यसलाई निकालिहाल्छु म। ओके गाइज, चाहिँ म तपाईँहरूलाई यहाँ माथि दोकानदेखि होइन, जुन मेन रोडदेखि चाहिँ हाम्रो गाउँ कस्तो देखिन्छ भनेर देखाउँदैछु होइन, सो यो चाहिँ हाम्रो गाउँ देखिँदैन तर जङ्गलै जङ्गल पो हुँदो रहेछ, देख्दैन होइन, यो पारिपट्टिको गाउँ भयो होइन, यस अस्तिको भिडियोमा देखाएको थिएँ होइन, त्योभन्दा वारिपट्टिको भेग चाहिँ यो रातो टिन भएको घर देख्दैनुहुन्छ होला होइन, तल तल, सो देखेन भने म भिडियो जुम गरेर देखाउँछु, सो यो तल तल रातो टिन भएको घरहरू देख्दै हुनुहुन्छ होला होइन, सो यो रातो टिन भएको घर त्यहाँदेखि उता उता जानुपर्छ, हाम्रो गाउँ चाहिँ यो रातो टिन भएकोदेखि अलिकति उतापट्टि पर्छ होइन, यही डाँडामा पर्छ, अनि यो मेन रोडदेखि झरेर चाहिँ ओह्रालो जानुपर्छ हाम्रो गाउँ जानको लागि चाहिँ। अब चाहिँ दोकान आइसकेको छु म चाहिँ होइन, यो चाहिँ हाम्रो दाजुको घर आफ्नै, अहिले दाजु बस्नुहुन्न, अनि कुखुराले सबै सकेछ त, दाजु बस्नुहुन्न होइन, अहिले कोही हुनुहुन्न, यहाँ घर मात्रै छ, अब गाडी रोकेर हामी चाहिँ जान्छौँ, मम्मी अहिलेसम्म आउनु भएको छैन, उताबाट अर्को बाटोबाट आउनु भएको मम्मी, म चाहिँ यताबाट आएको, अहिलेसम्म आउनु भएको रहेन, अब मम्मी आउनुहुन्छ होइन, अनि पर्खेर चाहिँ हामी गाडी रोकेर ट्याक्सी हुन्छ कि के हुन्छ रोकेर जान्छौँ अब। ओके गाइज, अब चाहिँ हामी फिदिम बजार आइपुगिसक्यो होइन,
पास्तारको सदरमुकाम यो चाहिँ प्रीतिम बजारको जुन सुरुवाती चरणको साइड हो होइन यहाँदेखि चाहिँ अब भित्र जुन यताभित्र साइड चाहिँ प्रीतिम बजार छ अनि जुन धरान पठाउने सामान चाहिँ यहाँ एउटा होटलमा राख्नुपर्ने भएको कारण यहाँको होटलमा राखेको छु होइन यहाँ राखेर चाहिँ अब हामी ठुलीको घरमा जान्छौँ अनि अब भोलिको लागि केही सामानहरू सपिङ गर्नु छ भने गरिहाल्नुपर्ने छ अब भोलि शनिबार होइन सो फिदिम बजार बन्द हुन्छ हट्या मात्रै लाग्छ त्यही भएर भोलिको लागि सपिङ गर्छौँ होइन हामी अब एकछिन यहाँ बसेर सो यो चाहिँ दामी बनाएको छ फिदिम बजार ओके गाई चाहिँ अब चाहिँ हामी त्यहाँ सामान थन्काएर होइन अब यहाँ फिदिममा हल्का सपिङ गर्नु छ होइन सो सपिङ गर्नको लागि जाँदैछु अनि भोलि बिहान चाहिँ हट्या लाग्छ होइन यहाँ फिदिममा सो अनि यो चाहिँ हट्या लाग्ने ठाउँ हो यहाँ माथि छ होइन एरिया चाहिँ यो एरियामा चाहिँ हट्या लाग्छ अनि यहाँ माथि मन्दिर पनि छ होइन सो अनि हट्या लाग्छ भोलि बिहान तपाईँहरूलाई त्यो पनि भिजिट गराउँछु आज चाहिँ हामी अब सपिङ गर्नको लागि जान्छौँ ओके गाई यो चाहिँ फिदिमको फिदिम उच्च महाविद्यालय होइन सो फिदिमको सबैभन्दा सरकारी स्कुलको चाहिँ सबैभन्दा ठुलो स्कुल अनि अलिक पर त्यो अघि मैले देखाएको थिएँ शनिबारे हट्या भन्छ होइन हट्या लाग्ने ठाउँ अनि अब चाहिँ हामी सपिङ गर्नको लागि ओह्रालो लाग्दैछौँ यहाँदेखि भित्रभित्र चाहिँ बजार छ होइन भोलि बिहान चाहिँ हामी आउने यहीँ हो भोलिको ब्लग हेर्नु नभुल्नु होला भोलिको ब्लगमा आइहाल्छ होइन अब हामी तल जान्छौँ गाई गाई चाहिँ हामी यहाँ फोटो पसलमा आएर बसेको छौँ होइन फोटो स्टुडियोमा अनि यहाँ मम्मीको लागि चाहिँ फोटो जुन चाहिरहेको छ क्या पासपोर्ट साइजको फोटोहरू चाहियो अरे अनि त्यसको लागि चाहिँ यहाँ फोटो खिच्नु बसेको छौँ अब फोटो खिचौँ फोटो खिचेपछि अनि फेरि अरू अरू सामान पनि किन्नु छ अहिले चाहिँ भित्र जानुपर्छ फोटो खिच्नु ओके गाइज अब चाहिँ हामीले फोटो पनि खिचाइसक्यो होइन फोटो खिचाइसक्यौँ अब त्यसको काम भयो अब मम्मीको मोबाइलको ब्याट्री बिग्रेको छ क्या अनि अब गएर ब्याट्री बनाउँछौँ यहाँ तल जानुपर्छ चोकमा होइन अहिले चाहिँ चोकमा जानुपर्छ अब चाहिँ अहिले धरान हेरेर त कति शान्त खुल्न जस्तो लाग्दो रहेछ चोकमा पनि यहाँ फिदिम त अहिले त पहिला त कस्तो भिडभाड जस्तो लाग्थ्यो होइन अनि अहिले त खुल्ला रहेछ अब जान्छु होइन गएर फोन किन ए फोनको जुन ब्याट्री फेर्नु छ होइन फोनको ब्याट्रीले गर्दा धेरै दुःख दिइरहेको छ क्या हामी गएर फोनको ब्याट्री फेर्छौँ फेरेर त्यसपछि फेरि अरू के सामान छ त्योहरू पनि किन्नुपर्ने छ किन्छौँ अलि राम्रै खालको लगाइदिनु सेटको जस्तो त हुँदैन है ल कति महिना ग्यारेन्टी हुन्छ यसको छैन धेरै वर्ष भइसक्यो नि त चार्ज भइरहेको थियो भने ठिकै छ त चार्ज घर चार्ज भइरहेको थियो नि यहाँ फोनमा होइन ब्याट्री लगाएको छ यसको एकछिन ब्याट्रीको प्रब्लम हो चार्ज घर चार्ज घर चाहिँ अब चाहिँ भाडा किन्नु पर्ने होइन म भन्दा नि यो झोलालाई चाहिँ राख्नु पऱ्यो ल यो चाहिँ फिदिम बजार होइन यहाँ चाहिँ चोकमा जुन मेन रोड भनौँ न होइन मेन रोडको एरिया हो होइन चाहिँ दुई साइड रोड छ होइन उँधो जाने रोडको साइड दुई साइड छुटाएर रोड बनाएको रहेछ यहाँ पर परसम्मै छ होइन यहाँ पर चाहिँ लिम्बन गेट छ म चाहिँ अहिले ओर आएको छु अनि अब यहाँ भाडा किन्न आएको छु पसलमा होइन अब सपिङ चाहिँ आजको लगभग दुई तिनवटा थियो सकिसक्यो अब भोलि बिहानको हुन्छ होला ओके गाइज अहिले चाहिँ फाइनली सपिङहरू सबै गरेर आइसक्यौँ सो अनि यति गर्दै गर्दाखेरि चाहिँ रात परिसक्यो क्या एकदम रात परिसक्यो अनि अहिले चाहिँ म ठुलीको घरमा आइसकेको छु होइन यहाँ फिदिममा ठुलीको घरमा आएको छु अनि अब आज हामी यहीँ बसेर भोलि बिहान हट्या भ्याउन जाँदैछु होइन जो अनि हट्या भ्याउनु चाहिँ एक बिहानै जानुपर्ने अवस्था आइरहेको छ किनभने दुई तिन बजीदेखि नै सुरु हुन्छ भन्ने कुरा छ अनि त्यही भएर भोलि बिहान राति नै जानुपर्ने अवस्था जस्तो छ अनि त्यही भएर जुन मैले अघि देखाएको एरियाहरू चाहिँ अँधेरो हुन्छ होला त्यो देखाउनु नमिल्नु पनि सक्छ टाइम भयो भने अलिकति दिउँसोमा गएर म तपाईँहरूलाई त्यो
त्यो होइन एरिया चाहिँ मेला चाहिँ त्यो हटियाहरूको चाहिँ जुन सिनहरू हुन्छ त्योहरू चाहिँ घुमाउने छु होइन, यदि मिलेछ भने भन्दै आजको ब्लग चाहिँ यहीँ टुङ्गाउन चाहन्छु। सो यतिन्जेलसम्म भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच भन्दै अहिलेसम्म यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको नोटिफिकेसनलाई अन गरेर भिडियोलाई एक लाइक गरेर तपाईँको आफ्नो प्रतिक्रिया कमेन्टमा छोड्न नभुल्नुहोला भन्दै तपाईँहरूमा आज म बिदा हुन्छु। अर्को भिडियो आउँदासम्मको लागि बाई।